नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डली भक्तपुर पकुने पार्टी नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डलीको घरेलु संगति दुबईमा पनि सुरु छ र संसारभरि फिजिएर रहेका नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डलीका यहाँ प्रत्यक्ष संगतिमा उपस्थित हुनुहुने, अनलाइनमा जोडिनु हुने र मेरो सन्देश संसारभरिबाट सुन्नुहुने सबै क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। यो संसारमा धेरै कुरा परिवर्तन हुने परिस्थितिमा छ। धेरै कुरा अब संगतिको रूप पनि परिवर्तन हुँदैछ। ठुला ठुला मण्डली भवन बनाउने, धेरै पैसा खर्च गरेर मण्डली भवन बनाउनेहरू अहिले अलमलिन परेका छन्। वास्तवमा भवन भन्दा पनि प्रभुमा समर्पित व्यक्ति परमेश्वरको लागि महत्त्वपूर्ण छ। आमेन। हामीले भवनलाई हेरेर परमेश्वरको आराधना गर्दैनौँ। परमेश्वरले कस्तो भवनमा गएर यसले आराधना गरेछ भनेर हेर्नुहुन्न, उहाँले तपाईको हृदय हेर्नुहुन्छ। त्यसकारण मैले डाँडाको उपदेशबाट तपाईहरुलाई शिक्षा दिँदै आइराखेको थिएँ कि परमेश्वरको राज्यमा केन्द्रित जीवन कस्तो हुन्छ त। परमेश्वरको राज्यमा केन्द्रित जीवन भएका क्रिस्चियनहरू कस्ता हुन्छन्, त्यो विषयमा मैले विगत केही हप्तादेखि तपाईहरुलाई बताउँदै आइराखेको थिएँ। आज मैले ती सबै सारांशको रूपमा भनेर अनि आजको वचनमा प्रवेश गर्न चाहन्छु। पहिलो कुरो, परमेश्वरको राज्यमा केन्द्रित जीवनको पहिलो कुरो आत्मामा दीन हुनेहरू। आत्मामा दीन हुने भनेको थाहा छ तपाईलाई? आत्मामा गरिब हुनेहरू, आत्मामा भोकाउनेहरू, गरिब हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो भनेर भनेको छ। पहिलो कुरो आत्मामा दीन हुनेहरू। दोस्रो, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। शोक यस किसिमले कि परमेश्वरलाई चिन्नु पर्ने बेलामा मैले नचिनेर गल्ती गरेछु भनेर विगतमा गल्ती गरेर जीवन बर्बादी गरेको कुराको विषयमा चाहिँ चिन्ता फिक्री गर्ने, धन्य शोक गर्नेहरू। तेस्रो, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। नम्र, परमेश्वरको राज्यमा नम्रता ठुलो कुरो छ। यो संसारमा मान्छेले प्राप्त गरेको कुरो केही पनि होइन, ती सबै कुरो छोडेर जानुपर्छ। येशू प्रभुले भन्नुहुन्छ, मान्छेले सारा संसार हात पारेर आफ्नो आत्मा गुमायो भने त्यसलाई के फाइदा हुन्छ? केही पनि हुँदैन। त्यसकारण परमेश्वरको अगाडि नम्र हुनेहरू, नम्रताले हामीले संसार जित्न सक्छौँ। मोसा पृथ्वीको सबभन्दा नम्र व्यक्ति थिए, मोसा। त्यसकारण चाहिँ नम्रता महत्त्वपूर्ण छ। चौथो कुरो, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू। धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने व्यक्तिहरू वास्तवमा तृप्त हुनेछन् भनेर धर्मशास्त्रमा लेखेको छ। धार्मिकताको निम्ति, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने, परमेश्वरको धार्मिकताको निम्ति है। यसको मतलब परमेश्वरको समीपमा जिउने कुरामा चासो राख्ने, संगति प्रति चासो राख्ने। यो कोभिड-19 को कारणले हामी भौतिक रूपमा उपस्थित भएर कतिपटक संगति गर्न हामीलाई गाह्रो भयो। तर पनि प्रभु येशूसँगको हाम्रो सामिप्यता, प्रभु येशू प्रतिको हाम्रो प्रेम, प्रभु येशूसँगको यात्रा हाम्रो जीवनमा कहिले पनि टुट्न हुँदैन। त्यसकारण भन्छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू। अब पाँचौं कुरो, धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्।
धन्य दयावन्तहरू, तातो कि चिसो? धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछ। है, दयावन्त भनेको अरूलाई दया देखाउनेहरू। जसले अरूलाई दया देखाउँछ नि, तपाईले पनि दया पाउनुहुन्छ। जसले अरूलाई दया देखाउँछ त्यसले दया पाउँछ। प्रभु येशूले के भनेर सिकाउनु भयो भने, देऊ त तिमीलाई दिइनेछ। तपाईले प्राप्त गर्न चाहनुहुन्छ भने तपाईले दिन पनि सिक्नुपर्छ। कतिपटक हामीले दिन जान्दैन, है, कतिपटक दिन जान्दैन, है। त्यसकारण हामीले आशिष पनि पाउँदैन। परमेश्वरको राज्यमा देऊ त तिमीलाई दिइनेछ। यो सिद्धान्त येशू प्रभुले प्रतिपादन गरेको सिद्धान्त, उहाँले भनेको सिद्धान्त। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। छैठौं कुरा मैले तपाईहरुलाई सिकाएको, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हृदय शुद्ध, कोही कसैप्रति रिस राग छैन, शुद्ध हृदय। तपाई बोल्दा सत्य कुरा, शुद्ध कुरा बोल्नुहुन्छ, है, पूर्वाग्रही कुरा पनि बोल्नुहुन्न, बनावटी कुरा पनि बोल्नुहुन्न, शुद्ध हृदय। सातौं कुरा, धन्य मेलमिलाप गराउनेहरू। मेलमिलाप गराउनेहरू, शुद्ध हृदय हुनेहरूले परमेश्वरलाई देख्छन्। मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। परमेश्वरका छोराहरू कहलाइनेछन्। मेलमिलाप गराउनुपर्छ। समाजमा, परिवारमा कहीँ कतै बेमेलको स्थिति छ भने हामी मेलमिलाप गराउने मान्छे हुनुपर्छ। आठौं कुरा, धन्य धार्मिकताको निम्ति सताइने, किनभने स्वर्गको राज्य तिनीहरूको। तपाईले येशू प्रभुलाई विश्वास गरेको कारण, परमेश्वरको मार्गमा तपाई हिँडेको कारण कसैले तपाईको खिल्ली उडाउँछ, तपाईलाई विरोध गर्छ भने यहाँ पवित्र धर्मशास्त्र बाइबलले भन्छ, तिमीहरूले स्वर्गको राज्य प्राप्त गरेछौ, रमाऊ, खुसी हो भनेर। यो आठवटा सिद्धान्त परमेश्वरको राज्यमा केन्द्रित जीवनको सिद्धान्त हो। जहिलेसम्म हामी परमेश्वरमा विश्वास गरिरहन्छौं त्यहिलेसम्म हामी यस्ता कुरालाई धारण गर्छौं। कहिलेसम्म हामीले यसलाई विश्वास गर्छौं? हामीले यो चोला छोडेर अर्को चोला धारण नगरेसम्म। अर्को चोला धारण गर्न तपाईले मेहनत गर्न पर्दैन। तपाई येशूमा विश्वासयोग्य भएर जिउनु भयो भने तपाईको जीवनको अन्त्यमा अनन्त जीवनको शरीर पाउनुहुन्छ। त्यो परमेश्वरले तपाईलाई इनाम स्वरूप दिनुहुन्छ। त्यसको लागि तपाईले प्रार्थना पनि गर्न पर्दैन, त्यसको लागि तपाईले माग्न पनि पर्दैन। तपाई येशूमा विश्वासयोग्य भएर, समर्पित भएर यो आठवटा सिद्धान्तलाई धारण गरेर जब जिउनुहुन्छ तपाई अनन्त जीवनमा पुग्नुहुन्छ। यो पृथ्वीमा जिउँदा हामीले केही कुराहरू विचार गरेर जिउन पर्छ। पृथ्वीमा जिउन हामी अझै परमेश्वरको मान्छे भएको कारण हामी अझै होशियारी अपनाएर जिउन पर्छ। हाम्रो उद्देश्य मान्छेलाई खुसी पार्ने भन्दा पनि स्वर्गका परमेश्वरलाई खुसी पार्ने हुनुपर्छ हाम्रो जीवनको उद्देश्य। तपाईले गरेको कुराबाट परमेश्वर खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ भन्ने कुरा तपाईले मूल्याङ्कन गरेर जिउन पर्छ। त्यसले तपाईको जीवनमा थप निकासको कुरा ल्याउँछ, आशिषको कुरा ल्याउँछ, तपाईको जीवनमा शक्ति र सामर्थ्यको कुरा ल्याउँछ। आजको लागि मैले मत्ती 5 अध्यायकै 13 बाट 16 सम्मका पदहरूलाई लिएको छु। आजको लागि आउनुस् हामी यो मत्ती 5 अध्यायको 13 देखि 16 सम्मका पदहरू हेर्नेछौँ। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरु केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ।
डाँडामा बसालिएको सहर लुक्न सक्दैन, मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन् तर सामदाममा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईको जीवित र दुई धारे तरबार जस्तो लाग्ने वचनको लागि हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। पिता परमेश्वर, मेरो मुखको वचन र हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य होस् र तपाईका यी मानिसहरू जसले यो वचनबाट शिक्षा प्राप्त गर्नुहुन्छ, तपाईमा विश्वासमा जरा गाडिएका र तपाईमा समर्पित भएर जिउने मानिसहरू हुनुभएको होस्। हामीलाई आशिष दिनुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा, आमेन। विगत 2 हप्ता 2टा शनिबार तपाईहरुले मेरो सन्देश सुन्न पाउनु भएन, किनभने म अनलाइन पनि थिइन अनि मण्डलीमा पनि थिइन। म थिएँ अरु कुनै मण्डलीमा थिएँ जहाँबाट मैले अनलाइन गर्न सकिन। गत हप्ता एउटा आश्रय मण्डली भन्ने एउटा मण्डली मेरो चेलाले स्थापना गरेको मण्डली हेटौडामा हामीले उद्घाटन गर्यौं। हेटौडामा आश्रय मण्डली उले बडो चाहिँ बोझका साथ मण्डली सुरु गरेका छ र अहिले त्यो मण्डलीमा हामीले त्यो दिन गनेका थियौं। ओपनिङको दिन 21 जना मान्छे संगतिमा आए। 21 जना। उले 3 जना 4 जना आफ्नो परिवार र अरु 1-2 जना खोजेर उले संगति सुरु गरेको, अहिले वृद्धि भएर 21 जना पुगेको छ। मैले उलाई भने तिम्रो मेहनत तिमीले गर्दै गयो भने यो मण्डली छिटै वृद्धि हुन्छ। मण्डली वृद्धि हुन्छ। हेर्नुस्, मण्डलीको स्वभाव वृद्धि हुने। यो मेरो सन्देश तपाईले युट्युबमा पनि हेर्न पाउनुहुन्छ। अहिले मैले फेसबुकबाट लाइभ गरिराखेको छु, लाइभ पनि हेर्न पाउनुहुन्छ। आज बुझ्नु भएन भने पछि फेरि हेर्न सक्नुहुन्छ। आजको सन्देशमा क्रिश्चियनहरूले समाजमा स्वाद दिने कुरासँग सम्बन्धित छ। तपाई क्रिश्चियन भएर तपाईले आफ्नो परिवारमा स्वाद दिन सक्नु भएको छ कि भएको छैन? तपाईलाई देखेर मान्छे तपाई प्रति उत्साहित हुन्छन् कि तपाईलाई देखेर निरुत्साहित हुन्छन्? तपाईलाई देखेर निरुत्साहित हुन्छन्। त्यो कुरा तपाईले विचार गर्नुपर्छ। तपाई क्रिश्चियन भएको कारण तपाईले स्वाद दिन सक्नु भएको छ कि भएको छैन? यहाँ प्रभु येशूले त्यसैसँग त्यही प्रसङ्गमा जोडेर कुरा गर्नु भएको छ। तिमीहरू पृथ्वीका नुन हौ। नुन नुन सामान्य कुरा है। हामीले नुन संसारमा सबभन्दा सस्तो मसला मध्येमा पर्छ। सायद नुन जतिको सस्तो मसला यो धरतीमा छैन होला। छ। जिरा र नुनको मूल्य बराबर हो है। धनिया र नुनको मूल्य बराबर हो है। बेसार र नुनको मूल्य बराबर हो है। नुन सबभन्दा सस्तो। तर तपाईले नुन हाल्नु भएन भने तपाईको तरकारी कस्तो हुन्छ? यो सस्तो चीज तपाईले प्रयोग गर्नु भएन भने तपाईले खानुहुन्न है। तपाईले खानुहुन्छ? नुनले के गर्छ भन्दा नुनले चाहिँ 2टा कुरा गर्छ है। नुनले चाहिँ एउटा स्वाद दिन्छ। स्वाद नुन हालेपछि तपाईले स्वाद पाउनुहुन्छ है। तपाईको तरकारीमा सबै चीज हाल्नु भएको छ, नुन हाल्नु भएको छैन भने मिठो हुँदैन। नुन हाल्ने बित्तिकै त्यसको स्वादै परिवर्तन हुन्छ। एउटा स्वाद दिन्छ। अर्को, नुनले कुनै चीज बिग्रनबाट जोगाउँछ। तपाईले कुनै चीजलाई तपाईले लामो समय राख्न पर्यो भने त्यसमा नुन दलेर राख्नुस्, बिग्रन दिनु। यो माछाको सुकुटी गराउनेहरूलाई सोध्नुस्, रातभरि नुन दलेर झुन्डाएर राख्छन् काखमा। अनि त्यो नुनले गर्दाखेरि त्यो झिगा पनि लाग्दैन अनि कुन पनि पाउँदैन, बिग्रनबाट जोगाउँछ। नुनको 2टा महत्त्वपूर्ण गुण यो तपाईले जिन्दगीमा बिर्सनुहुन्न। एउटा स्वाद दिन्छ, एउटा बिग्रनबाट जोगाउँछ नुनले। अब येशू
भन्नुभएको छ क्रिस्चियनहरूले, तिमीहरू पृथ्वीका के हौ रे? नुन। भनेको पृथ्वीमा हामीले स्वाद दिन पर्यो। हाम्रो छरछिमेकमा, परिवारमा, देशमा, संसारमा प्रभुले तपाईलाई जहाँ पुर्याउनुहुन्छ, जहाँ राख्नुहुन्छ, जुन अफिसमा काम गर्नुहुन्छ, जहाँ तपाईँ मौका पर्छ त्यहाँ तपाईले स्वाद दिनुपर्छ। तपाईसँग बातचित गर्दा मान्छे खुसी हुनु पर्यो, तपाईलाई हेर्दाखेरि मान्छे उत्साहित हुनु पर्यो है, तपाईसँग बातचित गर्दाखेरि मान्छे निको हुनु पर्यो। तपाईलाई नुन भनेछ त प्रभु येशूले चाहिँ, तिमी पृथ्वीको नुन हौ भनेछ। अर्को कुरो, समाजमा बिग्रेका चीजहरू धेरै छन् हैन। मानिसहरूको परिवार बिग्रिरहेछ, मानिसहरूको छोराछोरी बिग्रिरहेछ छैन। यो बिग्रेका चीजहरूलाई पनि नबिग्रने बनाउने पनि काम। त्यसकारण येशू प्रभुले चाहिँ हामीलाई नुनसँग तुलना गर्नुभएको छ। तपाईले नुन यहाँ के भनेको छ भने, नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। यो नुनमा स्वाद भएन भने के हुन्छ थाहा छ तपाईँ? त्यो मान्छेले कोकेली दिन्छ, खाएको छ भने पनि कोकेली दिन्छ, अनि त्यसलाई खुट्टाले कुल्चने हैन, त्यसलाई व्यवस्था गर्ने, त्यसलाई घृणा गर्ने बाहेक अरू केही काम हुँदैन। मैले यो विषयमा यसो विचार गरेका थिएँ। यो नुन भनेको के हो? नुन भनेको दुईटा तत्त्वले बन्छ। एउटा सोडियम भन्ने तत्त्वले बन्छ, अर्को क्लोराइड। सोडियम क्लोराइड भन्ने दुईटा तत्त्व मिलेपछि नुन बन्छ। बुझ्नु? सोडियम र क्लोराइड को चाहिँ कम्बिनेसनबाट नुन बन्छ। तपाईले कुनै पनि रासायनिक प्रतिक्रिया गरेर यसलाई सोडियमलाई नष्ट गर्न सक्नुहुन्छ, अथवा सोडियमलाई नष्ट गर्यो भने के भन्छ? क्लोरिन बन्छ। क्लोरिनले फेरि कीटाणु मार्छ, किरा मार्छ। तपाईले क्लोरिन खान सक्नुहुन्न, खानुभयो भने मर्नुहुन्छ, ठीक हुन्छ। हेर्नुहोस् है, त्यो सोडियम मिसाइदिँदाखेरि नुन हुन्छ, स्वाद दिन्छ हैन। सोडियम क्लोराइडबाट सोडियम निकालिदिँदाखेरि क्लोरिन मात्रै बाँकी रहन्छ, त्यो कीटाणु मार्ने चिज बन्छ। हेर्नुहोस् त, स्वाद निकालिदिने बित्तिकै कति खतरनाक हुँदो रहेछ। त्यसकारण क्रिस्चियनहरूको सन्दर्भमा यहाँ यो कुरा गरेको हुनाले मैले यसमा लिखेँ, तपाईलाई जोड दिन चाहन्छु। जसरी नुन स्वाद दिन र बिग्रनबाट जोगाउन अति महत्त्वपूर्ण हुन्छ, त्यसरी नै विश्वासीहरू पनि मण्डली समाजमा व्याप्त नैतिक पतन र भ्रष्टाचारको विरोध गर्न परमेश्वरीय नमुना बन्नुपर्छ है। के अरे, नैतिक पतन र भ्रष्टाचारको विरोध गर्न परमेश्वरीय नमुना बन्नुपर्छ। हाम्रो समाजलाई दुईटा कुराले नराम्रोसँग बिगारेको छ, एउटा नैतिक पतन, अर्को भ्रष्टाचार। यो नैतिक पतन र भ्रष्टाचारले समाजलाई ध्वस्त पारिदिन्छ, सिद्ध्याइदिन्छ, परिवार सिद्ध्याइदिन्छ, छोराछोरी सिद्ध्याइदिन्छ, सम्पत्ति सिद्ध्याइदिन्छ, नातागोता सिद्ध्याइदिन्छ हैन, लास्टमा सबै कुरा सिद्धिन्छ। त्यसकारण यो नैतिक आचरण, नैतिक पतन र भ्रष्टाचार, यो दुईटा कुरा रोक्न क्रिस्चियनहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। महत्त्वपूर्ण। यदि हामी साँचो रूपमा नुन जस्तै स्वाद दिएर यो पृथ्वीमा जिउने हो, दुईटा कुरा यो खण्डबाट मैले तपाईलाई जोड दिएर भन्न चाहन्छु। दुईटा कुरा। पहिलो कुरो जब क्रिस्चियनहरू नुन बन्न छोड्छन् कस्तो हुन्छन् भन्दा मण्डलीहरू मन तातो बन्दै जान्छन्। मन तातो पनि हैन, चिसो पनि हैन। जब क्रिस्चियनहरूले स्वाद दिन छोड्छन्, बिग्रेको कुरोलाई बनाउन छोड्छन्, अथवा जब नैतिक पतन र भ्रष्टाचारको कुरालाई
क्रिस्चियनहरूले व्यवस्था गरेर जिउन थाल्छन् अनि क्रिस्चियनहरू पनि त्यही नैतिक पतनको बाटोतिर जान्छन्। क्रिस्चियनहरू पनि त्यही भ्रष्टाचारको बाटोतिर हिँड्छन्। जुन कुरालाई क्रिस्चियनहरूले रोक्न पर्थ्यो नुन बनेर, तर रोक्न नसक्दा त्यही कुरासँग हैन हल्का फुल्का सहमति गर्दै जाँदा नैतिक पतन पनि हुन्छ, भ्रष्टाचार पनि हुन्छ, दुईटै हुन्छ। अनि यसले के गर्छ भन्दा मण्डली भनेको यो भवन होइन भनेर मैले अघि नै भनिसकेँ तपाईँ। हामी येशू प्रभुलाई विश्वास गरेका मान्छेहरू मण्डली हौ है। मण्डलीहरू नैतिक पतन हुँदै जान्छन्, मनतातो बन्दै जान्छन्, पवित्र आत्माको शक्तिलाई निभाउँछन्। पवित्र आत्मा जुन शक्तिले तपाईँ र मेरो शरीरमा काम गर्नुहुन्छ, जब हामी सम्झौतातिर लाग्छौँ अनि हामीले पवित्र आत्माको शक्तिलाई निभाउँछौँ र संसारमा सक्रिय सांसारिक आत्माको विरोध गर्न छोड्छन्। संसारमा मण्डलीलाई बहकाउने एउटा सक्रिय शैतानको आत्माले काम गरिराखेको हुन्छ, जहिले पनि गरिराखेको हुन्छ। अनि त्यो आत्माको विरोध गर्न छोड्छन्। येशू प्रभुले के भन्नुभएको छ थाहा छ? शैतानको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। केही गर्नु पर्दैन, विरोध मात्रै गरेको छ। तर हामी विरोध गर्न छोड्छौँ, किनभने हामी सम्झौतातिर लागेको कारणले, नुनको स्वाद गुमाउन थालेको कारणले, समाजमा स्वाद दिन नसकेको कारणले, बिग्रेको कुरालाई संरक्षण गर्नतिर नलागेको कारणले, कुनै कुरालाई बिग्रन नदिनपट्टि लाग्न पर्ने हामीले त्यसलाई व्यवस्था गरेको कारण। मैले परमेश्वरलाई चिने, अरूले जेसुकै गरोस् भनेर हामी त्यसरी बस्ने होइन कि जीवनको स्वाद नपाएका मान्छेलाई हामी परमेश्वरमा विश्वास गरेर हामीले जीवनका स्वाद पाएका छौँ भनेर गवाई दिन जब मण्डलीले छोड्छ, मण्डली मनतातो हुन थाल्छ, संसारिक सक्रिय आत्माको विरोध गर्न छोड्छ। अनि जसरी स्वाद नभएको चिजलाई तपाईँले उकेलिदिनुहुन्छ अनि परमेश्वरले पनि उकेलिदिनुहुन्छ त्यस्ता मान्छेलाई। यो विषयमा प्रकाशको पुस्तक 3 अध्यायको 15 पदबाट 15 र 16 पदमा यहाँ लेखिएको छ। प्रकाश 3 अध्यायको 15 र 16 मा यसरी छ। कोरललाई सम्हाल्नुहोस् है, त्यहाँ हल्ला गर्न नदिनुहोस् त त्यसलाई, कि बाहिर लिएर जानुहोस्। मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ। चिसो कि तातो भएको हुने थियो, किनकि तिमी मन तातो छौ। न चिसो न तातो, यसकारण म तिमीहरूलाई मेरो मुखबाट उकेलिदिनेछु। तिमी चिसो पनि छैनौ तातो पनि छैनौ, किनकि तिमी मन तातो छौ। यो भनाइ लाउडिकियामा भएको मण्डलीको अवस्थालाई परमेश्वरले यहाँ प्रकट गर्नुभएको, परमेश्वरको आत्माले प्रकट गर्नुभएको लाउडिकियामा भएको मण्डलीको अवस्थालाई। त्यो मण्डलीको आत्मिक अवस्था कस्तो थियो भन्ने कुरा तपाईले यो प्रकाश 3 अध्यायको 15 र 16 पदबाट थाहा पाउनुहुन्छ। चिसो पनि छैन तातो पनि छैन, मन तातो, जे कुरा पनि सम्झौता गरेर हिँड्छ। क्रिस्चियन हो, प्रभुलाई विश्वास गरेछ, समाजमा नैतिक पतनका कुरासित पनि सम्झौता गरेछ, भ्रष्टाचारका कुरासँग पनि सम्झौता गरेछ, नुन भएर नुनको स्वाद दिन सकेका छैन। अनि यहाँ परमेश्वरले एउटा गुनासो पोखाउनुहुन्छ। मन तातो मण्डली संसारसँग सम्झौता गर्ने मण्डली हो। मन तातो मण्डली भनेको संसारसँग सम्झौता गर्ने मण्डली जहिले पनि परमेश्वरको आत्माको जोशमा हुनुपर्छ। अहिले कोरोनाले मान्छे मर्या छ नि, तपाईलाई थाहा छ। डाक्टरहरूको भनाइ अनुसार कोरोना पोजिटिभ आयो भन्ने बित्तिकै मान्छेको 80% मनोबल गिर्छ गरे। 80%
मनोबल 80% गिर्ने बित्तिकै त्यो मान्छे हलन चलको अवस्थामा पुग्छ। त्यसपछि कन्फर्म मर्छ। त्यसपछि कन्फर्म मर्छ। आत्मबल कमजोर हुन्छ। जब मान्छेले परमेश्वरको कुरासँग संसारका कुरामा सम्झौता गर्न थाल्छ उसको आत्मबल कमजोर बन्दै जान्छ अनि आत्मिक रूपमा मर्दै जान्छ। मनतातो मण्डली संसारसँग सम्झौता गर्ने र आफ्नो वरपरको समाज जस्तै बन्ने मण्डली। हामी हाम्रो वरपरको समाजभन्दा फरक बन्नुपर्छ। हाम्रो वरपरका समाजले जे गर्यो हामीले त्यही गर्दैनौँ। हाम्रो छिमेकीले दसैँमा खसी काट्यो भनेर हामीले काट्दैनौँ। खान मन लाग्यो हामीले जहिले पनि काट्छौँ, तर छिमेकीले काट्यो भनेर काट्दैन। खान मन लाग्यो जहिले पनि काट्छौँ है, तर छिमेकीले गर्यो भनेर, छिमेकीले गरेको हेरेर, फलानाले गरेको देखेर हामी त्यो प्रकारको शैलीमा हामी जिउँदैन। हामीलाई जिउने शैली परमेश्वरले दिनुभएको छ। विवेक र बुद्धि दिनुभएको छ, परमेश्वरको आत्मा दिनुभएको छ। अनि हामी परमेश्वरको कुराप्रति सचेत भएर परमेश्वरलाई महिमा दिने गरी अनि हामीले चाहिँ हाम्रो जीवनमा काम कुरा गर्छौँ। त्यसकारण समाजले जे गर्छ त्यही कुरामा सम्झौता गर्ने अनि समाज जता जान्छ त्यतै जाने मण्डली कस्तो मण्डली हो? मनतातो मण्डली हो। तपाईँ हामी आज चिसो छौँ कि मनतातो छौँ कि तातो छौँ? हामी आफूले आफूलाई जाँच्नुपर्छ। त्यसैले क्रिस्चियन विश्वासको दाबी गर्छ तर वास्तवमा आत्मिक रूपमा दुखी र दयनीय हुन्छ हैन। यो मनतातो मण्डलीले क्रिस्चियन विश्वासको त दाबी गर्छ, म क्रिस्चियन हुँ भनेर त भन्छ, तर दयनीय र दुखी हुन्छ भनेर यहाँ परमेश्वरले भन्नुभएको छ। यहाँ 16 र 17 पद म तपाईहरुको लागि पढ्दै 17 र 18। यहाँ हेर्नुस् 17 र 18 मा म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भनी तिम्रा आँखामा लगाउनलाई मलहम यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। तिमीले विश्वासको दाबी त गरेका छौ, तर तिमीले दाबी गरे जस्तो तिम्रो विश्वास आशिषमय छैन। कस्तो छ तिम्रो विश्वास भन्दा? तिमी दुखी छौ। क्रिस्चियन त हौ तर दुखी क्रिस्चियन। क्रिस्चियन त हौ दयनीय अवस्थामा पुगेको क्रिस्चियन। क्रिस्चियन त हो दरिद्र क्रिस्चियन। क्रिस्चियन त हो अन्धा क्रिस्चियन, नदेख्ने क्रिस्चियन हैन। क्रिस्चियन त हो नाङ्गो क्रिस्चियन। यो के कारणले यस्तो भएको? यो परमेश्वरको आत्माले बोलेको। हामीले आफ्नो विश्वासलाई जाँच्न सकेनौँ। परमेश्वरले चाहनु भएको किसिमको विश्वासमा जिउन सकेनौँ। हामी संसारिक कुरातिर सम्झौता गर्न थाल्यौँ। अहिले एउटा सच्चै भन्ने एउटा शिक्षा आछ। हामी हेटौँडा गएको ज्योतिको काकी पनि सच्चैमा जाँदी रहेछ है, सच्चैमा। अनि उहाँ पनि सच्चैमा जानु हुँदो रहेछ, हामी पनि कहिले काहीँ चाहिँ यहाँ साथीहरू मिलेर सच्चैमा जान्छ भन्नु। त्यहाँ बाइबल पढाउँछन् भन्नु। बाइबल पढाउँछन्, घर आएर पूजा गर्न पनि पाइन्छ, टीका लाउन पनि पाइन्छ, जे पनि गर्न पाइन्छ। अनि त्यहाँ चाहिँ बाइबल पनि पढाउँछ। हेर्नुहोस् त कस्तो मण्डली है। ख्रिस्टको नाम त लिएका होला, परमेश्वरको वचन त पढेका होला, तर परमेश्वरलाई दिनुपर्ने मान, इज्जत, महिमा हेर्दैन छैन। लाओडिकियाको मण्डली भन्दा खतरनाक अवस्थामा पुगेका मण्डली यो पृथ्वीमा छ है। उनीहरूले सोचेका होलान् हामीसँग त धन धेरै छ, धनी छु, धन सम्पत्ति थुप्रो छ, मलाई केही कुराको खाँचो छैन। तर येशू प्रभुले देख्दा कसरी देख्नुहुन्छ तिनीहरूलाई थाहा छ। तिमी त दुखी छौ,
तिमी त दयनीय छौ, तिमी त दरिद्र छौ, तिमी त अन्धा छौ, तिमी नान्दै छौ। अब मैले तिमीलाई के सल्लाह दिन्छु भने पहिला त तिम्रो विश्वासलाई आगोले खारेको सुन जस्तै बलियो बनाऊ, त्यसपछि तिम्रो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र, अन्धा छौ आँखा देख्ने हुनलाई मलम मसित किन, मसित माग, म तिम्रो परमेश्वर हुँ, म तिमीहरूलाई दिन्छु भनेर यसले भन्दा। जब नुनको स्वाद जान्छ नि, जब हामीले समाजमा स्वाद दिन सक्दैनौँ, हामी यस्तै अवस्थामा पुग्छौँ। त्यसकारण आज धेरै मण्डलीहरूले प्रभावकारी ढङ्गले काम गर्न सकेका छैनन्। नेपालमा मण्डली थुप्रो छ। नेपालमा भएका मण्डलीमा भएका सबै मान्छेहरूले इमानदार भएर क्रुसको चिन्हमा चुनाव लडेर सबैले क्रुसको चिन्हमा भोट हाले भने नेपालको प्रधानमन्त्री अब क्रिस्चियन हुन्छ। कोही हुनै सक्दैन, कोही हुनै सक्दैन, किनभने त्यति धेरै आशिष परमेश्वरले यो देशमा हामीलाई दिनुभएको छ। तर हामी नुनको स्वाद दिएर जिउन सकेका छैनौँ। दुःख लाग्दो कुरो, नुनको स्वाद आज जरुरी छ। ख्रिस्टले, प्रभु येशू ख्रिस्टले आत्मिक मनतातोपनको विरुद्धमा मण्डलीलाई आफ्नो न्यायको विषयमा कडा चेतावनी दिनुभएको छ। कडा चेतावनी। अघि हामीले पढ्यौँ 15 देखि 17 सम्म, 16-17 सम्म। यहाँ म फेरि पढ्छु, कडा चेतावनी। मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मन तातो छौ, न चिसो न तातो। यसकारण म तिमीहरूलाई मेरो मुखबाट उकेलिदिनेछु, मेरो मुखबाट उकेलिदिनेछु। म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्छौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। आज मण्डलीले आफूलाई जाँच्न पर्छ, हामी कस्तो छौँ। तपाईँ र म कस्तो छौँ। चाहे कोभिड आओस्, संसारमा कोभिड मात्रै होइन, ठुला ठुला अन्तको समयमा ठुला ठुला विपत्ति आउँछ भनेर बाइबलमा लेखेको छ। यो अन्त्यको दिनको चिन्हहरू हुन् हैन। नेपालमा भूकम्प आयो, त्यसपछि अहिले कोभिड आयो, त्यसपछि हुरी बतास तुफान बाढी पहिरो हैन। पोहोर साल तपाईँको चाहिँ नि ऊ आएन, बतास आएर चाहिँ नि तपाईँको पर्सामा चाहिँ कहिले घरहरू उडायो, ढलानै उचालेर भयो है। त्यसपछि अहिले कोभिड आयो है। हरेक वर्ष एउटा न एउटा विपत्ति आइराखेको छ। के विपत्ति आउँदैमा विश्वासी विश्वासमा कमजोर हुन जरुरी छ र छैन? हामी परमेश्वरको मान्छे, चाहे विपत्ति आओस्, चाहे कोभिड आओस्, चाहे भूकम्प आओस्, चाहे हावाहुरी आओस्, चाहे बाढी तुफान आओस्, जेसुकै आओस्, हाम्रो विश्वासलाई संसारको कुनै पनि चिजले हल्लाउन सक्दैन। आमेन। हामी मन तातो होइन, हामी कडा पोल्ने तातो छौँ। आमेन। तपाईलाई छुने मान्छेलाई करेन्ट लाग्छ, परमेश्वरको आत्माको करेन्ट लाग्छ र त्यो निको हुन्छ। आमेन। तपाईले आफूलाई आत्मामा बलियो बनाउनुस्। मलाई छुने मान्छेलाई परमेश्वरको आत्माको करेन्ट लाग्छ र त्यो निको हुन्छ भन्नुस् त मुखले। भन्नुस् त एकचोटि चिच्याएर भन्नुस् त। मलाई छुने मान्छेलाई परमेश्वरको आत्माको करेन्ट लाग्छ र त्यो निको हुन्छ भन्नुस्। यहाँ आज कोही बिरामी भएर आछ र तपाईको विश्वास बलियो छ र तपाईले मेरो ममा परमेश्वरले दिनुभएको पवित्र आत्माको करेन्ट यो मान्छेलाई लाग्छ र यो पुरै निको हुन्छ भनेर भन्नुस्। तपाईद्वारा परमेश्वरले काम गर्नुहुन्छ। हामी मन तातो भएर, हामी दोधारे भएर है विश्वासबाट पतित हुने कि यस विश्वासमा हिँड्ने भनेर खुकुरीको धारमा नजिउनुस्। तपाईँ विश्वासमा पोल्ने तातो। कस्तो तातो रे? पोल्ने तातो। तपाईलाई छुने मान्छेलाई परमेश्वरको आत्माको करेन्ट लाग्ने तातो। करेन्ट लाग्छ। थाहा छ तपाईलाई कतिजनालाई करेन्ट लाग्छ?
करेन्ट लाग्दा झड्का दिन्छ के। जब तपाईले कसैको टाउकामा हात राखेर प्रार्थना गर्दा परमेश्वरको आत्माले झड्का दिनु भयो भने नि त्यसको कोभिड त हैन क्यान्सर पनि निको हुन्छ। आमेन। कोभिड हैन क्यान्सर निको हुन्छ। प्रभु येशू ख्रीष्टले मण्डलीलाई पश्चाताप गर्न र विश्वास, धार्मिकता, प्रकाश र संगतिमा पुनर्स्थापित हुन साँचो निमन्त्रणा दिनुहुन्छ है। आज यदि तपाईहरु कोही मनतातो हुनुहुन्छ भने आज तपाईहरुको लागि निमन्त्रणा छ। कस्तो निमन्त्रणा है? पश्चाताप गर्ने हैन। विगतमा यदि भुल त्रुटि कमी कमजोरी भयो भने त्यसबाट पश्चाताप गर्ने अनि विश्वासमा बलियो हुने, परमेश्वरको धार्मिकतालाई धारण गर्ने, परमेश्वरको वचनको प्रकाशमा जिउने अनि संगतिमा परमेश्वरका जनहरूसँगको संगतिमा पुनर्स्थापित हुने निमन्त्रणा दिनुहुन्छ है। यहाँ 18 र 19 पदमा, प्रकाश 3 अध्यायको 18 र 19 पद म तपाईहरुको लागि पढिदिन्छु। 19 अनि 20 सम्मै 18 र 19 पढ्छु अहिले। यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको सर्प ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भनी तिम्रा आँखामा लाउनलाई मलहम यी सबै मबाट किन्ने म तिमीहरूलाई सल्लाह दिन्छु। जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताडना दिन्छु। यसकारण उत्साहित हो, पश्चाताप गर। तपाई आज नुनको स्वाद दिने अवस्थामा पुग्न सक्नुहुन्छ यदि तपाईले पश्चाताप गर्नुहुन्छ भने। तेस्रो कुरो, चौथो कुरो, मण्डलीको मनतातोपनको युगमा पनि विजयी हुने मण्डलीहरूलाई ख्रीष्टले दिनुभएको प्रतिज्ञाको मान्यता कायम रहन्छ है। मनतातो, मण्डलीको मनतातो युग। सायद अहिलेका दिनहरू मैले मनतातो, नेपालमा मण्डलीको मनतातोको युग भन्ने मैले ठानेको छु, किनभने मण्डलीहरू शिथिल हुँदै गएका छन्। भवन ठुलो बनाएकोमा घमण्ड गर्ने मण्डलीका पास्टरहरू अहिले चाउरेर बसेका छन्। यो हप्तामा नेपालमा काठमाडौँमा 2टा, हेटौडामा एउटा गरेर 3 जना पास्टर मरे। यो हप्तामा 3 जना पास्टर मरे। तिनटै कोभिडको कारणले हुन सक्छ। एउटा त पक्का हो, 2टा हुन सक्छ। मरे है। मण्डली मनतातो अवस्थामा पुगेको छ अहिले यो युगमा है। परमेश्वर आफ्नो पवित्र आत्माको शक्ति र सामर्थ्यमा आशिष लिएर ती मानिसहरूका जान चाहनुहुन्छ। तपाईं कहाँ आउन चाहनुहुन्छ आशिष लिएर? मनतातो अवस्थामा भएका मान्छेहरूले जब पश्चाताप गर्छन् परमेश्वर आउन चाहनुहुन्छ र उहाँले ढोका खोल्नुहुन्छ र कसैले पनि त्यो ढोकालाई बन्द गर्न सक्ने छैन, ताकि तिनीहरूले उहाँको नाउँको महिमा गर्न र अनन्त सुसमाचार घोषणा गर्न सकौँ है। यहाँ 20 र 21 मा, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जिते र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। अनि यहाँ 8 पदमा, 3 अध्यायको 8 पदमा परमेश्वरले भन्नुभएको छ, मलाई तिम्रा कामहरू थाहा छ। हेर मैले तिम्रो सामुन्ने ढोका खुल्ला राखिदिएको छु। हेर मैले तिम्रा सामुन्ने ढोका खुला राखिदिएको छु जो कसैले थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैन। के आज विगतमा भएका कमी कमजोरीबाट पश्चाताप गरेर यो नुनले जस्तो स्वाद दिने हुन चाहनुहुन्छ?
नुनले जस्तो यदि हामीले स्वाद दिन सकेनौँ भने मान्छेहरूले हामीलाई कुल्ची मिल्ची पार्नेछन्। मन तातो हुनेहरू तिनीहरूका परिवारसहित भक्तिहीन समाजका रीतिथितिहरू र मूल्य मान्यताहरूद्वारा नाश हुनेछन्। त्यसकारण आज म क्रिस्चियन हो, म परमेश्वरको मान्छे हो। म संसारका कुरासँग परमेश्वरको वचनको विरुद्धमा सम्झौता गरेर अगाडि बढ्न सक्दिनँ। म परमेश्वरकै नाममा खडा हुन्छु र परमेश्वरको आत्माको शक्ति र सामर्थ्यमा म परमेश्वरको निम्ति समर्पित मान्छे भएर जिउनेछु भनेर कि आफूलाई समर्पण गर्न तयार हुनुहुन्छ। आउँछ हामी प्रार्थना। सर्वशक्तिमान परमेश्वर पिता, तपाईको यो जीवित र दुई धारे तरबार जस्तो लाग्ने वचनबाट तपाईँ हामीसँग बोल्नुभयो। प्रभु, तपाईले भन्नुभए जस्तै हामी पृथ्वीका नुन हौ र नुनले जस्तो स्वाद दिने र बिग्रेको चीजलाई संरक्षण गर्ने, बचाउने, गुड जसरी तपाईले नुनलाई दिनुभएको छ त्यही गुड धारण गरेर आज हामी हाम्रो देशमा, हाम्रो समाजमा दिएको तपाईँ चाहनुहुन्छ। प्रभु, तपाईको आत्माको तातो हाम्रो शरीरमा यस्तो होस् कि हामीले कुनै मान्छेको टाउकामा हात राखेर प्रार्थना गर्दा तपाईको आत्माको करेन्ट त्यो मान्छेलाई लागोस् र त्यो निको भएको होस्। पिता परमेश्वर, त्यो नेपाल बहुसांस्कृतिक ख्रिस्टियन मण्डलीमा तपाईले जागरण दिनुहोस्। मानिसहरू मन तातो हुने होइन, बोल्ने तातो र मानिसहरूलाई चङ्गाई र छुटकारा दिने तातोपनामा तपाईले लैजानुहोस्। हाम्रा कमी कमजोरी भुल त्रुटिबाट हामी पश्चाताप गर्छौं र फेरि पनि हामी आफैलाई तपाईमा अर्पण गर्छौं। हामीलाई आशिष दिनुहोस्, हाम्रो मण्डलीलाई आशिष दिनुहोस्, तपाईको महिमा भएको होस्। हाम्रो बिन्ती प्रार्थना सुन्नु भएको लागि तपाईलाई धन्यवाद चढाउँदै आशिष माग्छु हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा। आमेन।